प्रहरी संलग्न कृष्णबहादुर बोहरा चाहिँ प्रहरी नै हो, बहालवाला प्रहरी हवलदार हो। प्रहरीको परिचय पत्र खुकुरी समेत देखाइ दराजमा रहेको अन्दाजी 2 करोड लुटी लगेको। मामाले बनाए भान्जा लुट्ने योजना, प्रहरीकै सहयोगमा लुटियो 2 करोड। श्रीमती बाहिर भरायनतिर काम गर्ने, यिनी र छोरीसँग बस्ने, अब काम धन्दा खासै व्यवसाय सेवसाय भन्ने, अब यस्तै काममा हुनसक्छ, तर अहिलेसम्म रेकर्ड हामीले भेटेका छैनौँ। दिल्ली बहादुर राउतको मामा कुलबहादुर खत्रीलाई दिल्ली बहादुर राउतको घरमा ठुलो परिमाणमा नगद रकम रहेको भन्ने जानकारी भए पश्चात निज कुलबहादुर खत्रीले वैदेशी रोजगारको सिलसिलामा चिन्जान भएका सुजन रसाइलीलाई उक्त कुराको जानकारी गराई सो रकम लुट्ने योजना बनाएको अवस्था देखिन्छ। मामासँगको सम्बन्ध पहिला राम्रै देखिन्छ, मेरो मामाले यो खालको अपराध गर्न सक्छ भन्ने कुरा मलाई विश्वासै थिएन भन्ने उहाँले व्यक्त गर्नुभन्छ। तब हामी जब हामीले अनुसन्धानको क्रममा उहाँको प्रमाणहरू प्रस्तुत भयो, हामीलाई आयो, त्यसपछि चाहिँ उहाँहरू छाँगाबाट खसे जस्तो महसुस उहाँहरूले गर्नुभएको अवस्था हामीले पायौँ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली भन्दै व्यक्तिको घरमा बसेर करिब 2 करोड रुपियाँ लुटपाट गर्ने 4 जनालाई पक्राउ गरेर प्रहरीले सार्वजनिक गरेको छ। देखौँ, 5 जना हो संलग्न। यस्तो हलदार र भीमबहादुर तामाङ यिनीहरू सँगै पढेको, घरसँगै सिन्धुपाल्चोक। सिबिआई प्रहरी हुँ भने घरका सदस्यहरूलाई डर त्रास देखाई नियन्त्रणमा लिई दराजभित्र रहेको अन्दाजी 2 करोड नेपाली रुपियाँ डाका चोरी तथा लुटपाट गरी फरार रहेकोमा र घटनामा प्रयोग भएको 2 मोटरसाइकल्स, 220 सिसीको मोटरसाइकल हामीले बरामद गरेका छौँ, मोबाइल 10 बरामद छ, लुटिएको रकम बोक्न प्रयोग गरेको 2 झोला हामीले बरामद गरेका छौँ। भक्तपुरको दधिकोटमा गत साता भएको लुटपाटमा पीडितको मामा मुख्य योजनाकार रहेको प्रहरीले दावी गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले कल बहादुर खत्रीको योजनामा असार 4 गते उनको भान्जा दिल्ली बहादुर राउतको घरमा लुटपाट भएको बताएका छन्। 2 मोटरसाइकलमा गएको 4 जनाको समूहले दिउँसो 1 बजे आफूलाई प्रहरी बताएर राउतको घरबाट करिब 2 करोड रुपियाँ लुटेर गएको थियो। लुटिएको रकम मध्ये 1 करोड 10 लाख रुपियाँ खत्रीको भागमा परेको प्रहरीको दावी रहेको छ। खत्री भने अहिले फरार रहेका छन्। प्रहरीले 1 साता लगाएर घटनामा संलग्न भएको आरोपमा सिन्धुपाल्चोकको 12 विषयका 30 वर्षीय सुजन रसाइले र भोटेकोसीका 31 वर्षीय भीमबहादुर तामाङ तथा 38 वर्षीय कृष्णबहादुर बोहरा र ओखलढुङ्गाको माने भन्ज्याङका 36 वर्षीय मुनाराज राईलाई पक्राउ गरेको छ। बोहरा नेपाल प्रहरीको बालबाला हवलदार समेत हुन्। राउतको घरमा ठुलो रकम रहेको जानकारी पाएपछि खत्रीले सुजनलाई बताएको र त्यसपछि लुटपाटको योजना बनेको एसएसपी भट्टराईले जानकारी दिएका छन्। लुटिएको रकम तामाङको माकलबारी स्थित कोठामा पुर्याएर बाँडफाट गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। 20-20 लाख रुपियाँ सुजन, भीम र मुना राजलाई र 30 लाख रुपियाँ कृष्णलाई दिइएको देखिन्छ। बाँकी 1 करोड 10 लाख रुपियाँ मामा खत्रीले लगेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अनुसन्धानबाट खटिएका अधिकारीहरूले भनेका छन् प्रहरीले पक्राउ परेकाको साथबाट हालसम्म 36,36,000 रुपियाँ बरामद गरेको छ। प्रहरीका अनुसार घटनापछि खत्री भान्जाको घर समेत पुगेका थिए। मोटो रकम घरमा राखेको प्रहरीले थाहा पायो भने अप्ठ्यारो पर्छ भन्दै उनले उजुरी नगर्न भनेको र घरमा रहेको 35 लाख रुपियाँ आफूले सुरक्षित राखिदिने भन्दै लगेको पीडितले प्रहरीलाई बताएका छन्। घटनापछि घरमा रहेको करिब 1 करोड रुपियाँ पीडितले ट्राभल एजेन्सीलाई रगेर बुझाएको पनि देखिन्छ। यसबाट उक्त घरमा धेरै रकम थियो भन्ने हाम्रो बुझाइरहेको छ। तर लुटेराले 2 करोड रुपियाँ मात्र लगेको पीडितको भनाइरहेको छ। अनुसन्धानमा खटिएका ती अधिकारीले बताएका छन् खत्री र राउत दुवै युरोप मान्छे पठाउने काम गर्ने गर्दछन्। विदेश मान्छे पठाउने कामबाट जम्मा भएको सहितको रकम राउतको घरमा भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। गर्मी साथीहरूमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय हार्दिक स्वागत गर्दछ र हामी आज एउटा विषयवस्तुमा यहाँ सार्वजनिक गर्न गइरहेका छौँ। पक्राउ परेका व्यक्तिहरूको सन्दर्भ छ, यो भक्तपुरमा भएको घटनाको सन्दर्भमा आज विशेष यहाँहरूमा सार्वजनिक गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि हामी कहाँ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा नयाँ आउनुभएको छ हाम्रो सूचना अधिकारी प्रवक्ता हुनुहुन्छ एसपी साहब काजी कुमार आचार्य, मलाई यहाँले चिनिसक्नु भएको छ। हाम्रो एस साहब अङ्गुरजीसी हुनुहुन्छ, हाम्रो डिएसपी अनिल घिमिरे हुनुहुन्छ र डिएसपी सुभाष बुढाथोकी हुनुहुन्छ, उहाँ भक्तपुर पिआरसिबीमा कार्यरत हुनुहुन्छ। र आजको विषयवस्तुमा म अगाडि बढौँ। आज चाहिँ खास गरी हामी भक्तपुरको दधिकोट
मा भएको लुटपाट तथा डाका चोरीको घटनाको सन्दर्भमा हामी यहाँहरूमा सार्वजनिक गर्न गइरहेका छौँ। त्यो विषयवस्तुको नाम हामीले के दिएका छौँ, त्यो अपरेसनको नाम चाहिँ अपरेसन ब्रावो डेल्टा भनेर दिएको छौँ। भक्तपुर डकै तथा भक्तपुर डरीकोटको घटनाको सन्दर्भलाई पनि इङ्गित गरेर यहाँले बुझ्न सक्नुहुन्छ। यो नाम हामीले दिएर अपरेसन सुरु गरेका थियौँ र घटना कहिले भयो के भयो भनेर जाँदाको अवस्थामा मिति 2081 साल असार 4 गते अन्दाजी 1 बजेको समयमा, दिउँसोको 1 बजेको समयमा जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 ददिकोट बस्ने वर्ष 35 दिल्ली बहादुर राउतको घरमा अपरिचित 3 व्यक्तिहरू प्रवेश गरी सिबिआई प्रहरी हुँ भनी घरका सदस्यहरूलाई सिबिआई उहाँहरूले भनेकै वडै हामीले राखिदिएको हौँ। पत्रकार साथीहरू उहाँहरूले जुन भन्नुभएको छ, निवेदक पक्षकारहरूले त्यही यो भन्नुभएको हुनाले ती कुरालाई हामीले यहाँ उल्लेख गरेका हौँ। र सिबिआई प्रहरी हुँ भने घरका सदस्यहरूलाई डर त्रास देखाई नियन्त्रणमा लिई दराजभित्र रहेको अन्दाजी 2 करोड नेपाली रुपियाँ डाका चोरी तथा लुटपाट गरी फरार रहेकोमा यस कार्यालयबाट खटिएको प्रहरी टोलीले विभिन्न मिति र विभिन्न स्थानबाट उक्त घटनामा संलग्न रहेका सुजन रसाइली समेत 4 हामीले पक्राउ गरेका छौँ। जुन यहाँ हामीले सार्वजनिक पनि तपाईँलाई फिजिकल्ली पनि उहाँहरूलाई देखाउँछौँ अहिले एकछिनमा। ल, पक्राउ परेका व्यक्तिहरूतर्फ जाँदाखेरि सुजन रसाइली उमेर 30 वर्ष, उहाँको ठेगाना जिल्ला सिन्धुपाल्चोक 12 विषय नगरपालिका वार्ड नम्बर 2, उहाँ चाहिँ अहिले काठमाडौँमा गोकर्णेश्वरमा बस्ने हुन्छ। र उहाँलाई चाहिँ मिति 2081 असार 7 गते हामीले पक्राउ गऱ्यौँ। त्यस्तै पक्राउ परेको व्यक्तिको दोस्रो अर्को हुनुहुन्छ भीमबहादुर तामाङ, उमेर 31 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेगसी गाउँपालिका वार्ड नम्बर 2 को स्थायी बासिन्दा हुनुहुन्छ र उहाँ गोकर्णेश्वरमा बस्दै आउनुभएको देखिन्छ। र उहाँलाई पनि 7 गते हामीले पक्राउ गरेका हौँ। त्यस्तै पक्राउ गरेको व्यक्ति अर्को हुनुहुन्छ, नाम मुनाराज राई, उमेर 36 वर्ष, उहाँको ठेगाना चाहिँ ओखलढुङ्गा जिल्ला मानेभञ्जाङ गाउँपालिका वार्ड नम्बर 3 र उहाँको इमाडो ललितपुरमा डेरा रहेको छ। र उहाँलाई हामीले 2081 3 10 गते हामीले नियन्त्रणमा लिएका हौँ। र त्यस्तै पक्राउ परेका अर्को व्यक्ति हुनुहुन्छ कृष्ण बहादुर बोहरा, उमेर 38 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोसी गाउँपालिका वार्ड नम्बर 2 र उहाँलाई हामीले महाराजगञ्जबाट पक्राउ गरेका हौँ 3 10 गते। र अनुसन्धानको क्रममा खुल्न आएका केही कुराहरूतर्फ त यहाँहरूलाई म प्रस्तुत गर्दा उपयुक्त होला भन्ने लाग्छ। र यो दिल्ली बहादुर राउतको मामा कुलबहादुर खत्रीलाई दिल्ली बहादुर राउतको घरमा ठुलो परिमाणमा नगद रकम रहेको भन्ने जानकारी भए पश्चात निज कुलबहादुर खत्रीले वैदेशी रोजगारको सिलसिलामा चिन्जान भएका सुजन रसाइलीलाई उक्त कुराको जानकारी गराई सो रकम लुट्ने योजना बनाएको अवस्था देखिन्छ। रकम लुट्ने योजना अनुसार मिति 2080 3 3 गते मामा कुलबहादुर खत्रीले सुजन रसाइलीलाई दिल्ली बहादुरको घर देखाई रेकी निगरानी गर्न लगाएको अवस्था पनि पायौँ। र मिति 2081 3 4 गते डाका चोरी तथा लुटपाट गर्ने योजनासहित भक्तपुर कौशलटार स्थितमा रहेको लाइभ बर्गर एन्ड पिज्जा पोइन्टमा 11 बजे समयमा भेला भई छलफल गरी घटनास्थलतर्फ गएको अवस्था चाहिँ देखिन्छ। उहाँहरूले डाका गर्नुभन्दा अगाडि यो पोइन्टमा गएर छलफल गरी त्यहाँबाट उता गएको अवस्था चाहिँ पाउँदछौँ। र 4 गते सुजन रसाइली, भीमबहादुर तामाङ, मुनराज राई, कृष्णबहादुर बोहरा लगायतका व्यक्तिहरू उक्त घरमा गई सिबिआईको प्रहरी हुँ भने प्रहरीको परिचय पत्र र खुकुरी समेत देखाई दराजमा रहेको अन्दाजी 2 करोड लुटी लगेको अवस्था जाहेरीमा उल्लेख छ। र त्यो अवस्था पनि घरिघरि हामीले पाइरहेका छौँ र यो अनुसन्धान पनि यो सन्दर्भमा जारी नै छ। र लुटी लगेको रकम भीमबहादुर तामाङको कोठा छ गोकर्णेश्वर वार्ड नम्बर 4 माकलबारीमा, त्यहाँ चाहिँ 5 बाँडफाँड गरेको अवस्था देखिन्छ। र यो सुजन रसाइली विगतमा पनि विभिन्न कसुरमा कारवाही भई छुटेको अवस्था देखिन्छ। र उहाँले 2076 कार्तिक 4 गते परिसर काठमाडौँमा सुन जस्तो पहेँलो धातु देखाई ठगी गरेको कसुरमा पनि ठगी मुद्दामा कारवाही भई छुटेको व्यक्ति देखिन्छ। र त्यस्तै 2080 जेठ 11 गते इलाका प्रहरी कार्यालय 12 विषयबाट कुटपी तथा झैझगडा गरेको कारण अभद्र व्यवहारमा कारवाही भई छुटेको अवस्था पनि देखिन्छ। र उहाँहरूको यो डिस्प्ले हामीले गरेका छौँ डाका चोरी तथा लुटपाटमा संलग्न व्यक्तिहरू
कुलबहादुर खत्री यो मुख्य योजनाकार र सूचनादाता उहाँ हुनुहुन्छ, उहाँ पक्राउ परेको अवस्था छैन, बाँकी हामीले चारजनालाई पक्राउ गरेका छौँ। र सुजन कुलबहादुर खत्रीले सुजन रसाइलीलाई भनेको हुन्छ र सुजन रसाइली मार्फत भीमबहादुर तामाङ र भीमबहादुर तामाङ मार्फत मुनाराज राई र कृष्ण बोहरा लाई भनी यिनीहरू उहाँहरू मुख्यतः पाँचजना संलग्न भई यो डाका चोरी गरेको अवस्था देखिन्छ। यो डाक यो जुन अहिले परिसर हामीले देखाएका छौँ, यो घर, यो रेस्टुरेन्ट, पिज्जा पोइन्ट बनाएको छ, यो चाहिँ उहाँहरू भेला जम्मा भएर योजना बनाएको र मुभ गर्नु अघि डाका गर्नु अगाडि गएर बसेको ठाउँ अवस्था यो देखिन्छ, सरसल्लाह गरेको ठाउँ। र यो घर जुन छ, यो घर हो, त्यो डाका चोरी भएको घर यही घर हो। यो चाहिँ अलिकति घटनास्थल नजिक हामीले फुटेज हामीले देखेका थियौँ, यसैको आधारमा हामी अगाडि बढ्यौँ। यो फुटेजहरू हामीले प्रस्तुत गरेका छौँ र यो डाका चोरी भइसके पश्चात रकम बाँडफाँड गरेको कोठा जुन अघि यहाँहरूलाई मैले अघि प्रस्तुत गरेँ त्यो यो उहाँ बस्ने कोठामा लगेर बाँडफाँड गरेको अवस्था देखिन्छ। यो यसको दृश्य हामीले प्रस्तुत गरेका छौँ र बरामद सामानहरूतर्फ अगाडि बढ्दाखेरिको अवस्थामा उहाँहरू चारजनाबाट हामीले अहिलेसम्म नगद रु 36,36,000 बरामद गरेका छौँ र घटनामा प्रयोग भएको दुईवटा मोटरसाइकल्स 220 सिसीको मोटरसाइकल हामीले बरामद गरेका छौँ, मोबाइल 10 बरामद छ, लुटिएको रकम बोक्न प्रयोग गरेको दुईवटा झोला हामीले बरामद गरेका छौँ, डाका चोरी तथा लुटपाट गर्दा लगाएको कपडाहरू, त्यस्तै डाका चोरी तथा लुटपाट गर्दा लगाएको जुत्ताहरू र खुकुरी समेत हामीले बरामद गरेका छौँ। यो डिस्प्ले गरिएको छ, यो हामीले बरामद गरेका रकमहरूको डिस्प्ले हो, त्यो हामीले तपाईँहरूलाई अहिले देखाउँछौँ पनि। यो डाका चोरी लुटपाटमा भएको प्रयोग भएको मोटरसाइकल यो हामीले सकरी नम्बर प्लेट रहेछ, बरामद गरेका छौँ र यसको सन्दर्भमा थप भेरिफाई हुँदै पनि छ, यही छ यही छ। यो चाहिँ पहिला सुरुमा अलि अस्पष्ट थियो तर हामीले निकै मिहिनेत गऱ्यौँ, निकै फलोअप गऱ्यौँ र 4 घटनालाई हामीले आज मात्रै सार्वजनिक गर्ने कारण पनि मिहिनेत धेरै परेर अलि सम्पूर्ण मान्छे नसमातिएको अवस्था, अझै एकजना योजनाकार बाँकी छ, त्यो हामी खोज्दैछौँ, त्यो टाइम लागेको अवस्था पनि हो। र यो कपडाहरू त्यो प्रयोग गरेको अवस्था हामीले यहाँ देखाएका छौँ, यो जुत्ताहरू जुन यहाँहरूले अघि त्यो सिसी क्यामेराहरूमा देख्नु भयो नि त्यो लगाएको प्रयोग गरेको, यो पनि हामीले डिस्प्लेमा राख्यौँ। यो ब्याग जुन प्रयोग भएको छ, यो चाहिँ रकम बोक्न प्रयोग भएको ब्याग हो। र अब कानुनी कारवाहीमा चाहिँ मुलुकी अपराध संहिता 2074 परिच्छेद 20 चोरी तथा डाका सम्बन्धी कसुर अन्तर्गत उहाँहरूलाई कारवाही हामीले गर्न लागेका छौँ, अनुसन्धान त्योतर्फ केन्द्रित छ। र उपदफा 2 खण्ड कर ख बमोजिमको कसुर भए 7-14 कैद र 70,000 रुपियाँदेखि 1,00,000 जरिवानाको व्यवस्था कानुनमा व्यवस्था छ भन्दै आजको प्रस्तुतिकरण मेरो यहीँ अन्त गर्न चाहन्छु। सञ्चारकर्मी साथीहरू केही जिज्ञासा भए यहाँहरूलाई हामी अनुरोध गर्दछौँ। मामा सम्बन्धको सम्बन्ध पहिला राम्रै देखिन्छ, मेरो मामाले यो खालको अपराध गर्न सक्छ भन्ने कुरा मलाई विश्वासै थिएन भन्ने उहाँहरूले व्यक्त गर्नुहुन्छ। तब हामी जब हामीले अनुसन्धानको क्रममा उहाँको प्रमाणहरू प्रस्तुत भयो, हामीलाई आयो, त्यसपछि चाहिँ उहाँहरू छाँगाबाट खसे जस्तै महसुस उहाँहरूले गर्नुभएको अवस्था हामीले पायौँ। हो, प्रहरी संलग्न कृष्णबहादुर बोहरा चाहिँ प्रहरी नै हो, बहालवाला प्रहरी हवलदार हो, उहाँ चाहिँ अहिले महाराजगञ्ज 2 गढमा कार्यरत हुनुहुन्थ्यो, हामीले नियन्त्रणमा लिएर यहाँ तपाईँलाई प्रस्तुत गर्छौँ। हतियार छैन, हतियार देखाएको अवस्था पाइएको छैन, अरू कार्ड पनि छ, जस्तै जसले रिटायर भएको मान्छे हराएको कार्ड अथवा त्यस्तो कार्ड पनि प्रयोग भएको अवस्था देखिन्छ, पुरानो जुन चाहिँ युजमा छैन, अहिले नयाँ प्रकृतिको कार्ड छ। हजुर, होइन लुटपाट भएको हामीले यहाँहरूलाई के भन्नुपर्छ भने मुख्य योजनाकारले 2 पैसा अलिक बढी हुँदा करिब करिब आधाभन्दा बढी उहाँले लगेको अवस्था अहिलेसम्म यहाँ हामी अनुसन्धानमा देखिन्छ। यद्यपि उहाँ पक्राउ परेपछि
वास्तविकता अझै आउँला, तर उहाँहरूले भनेको स्वीकार गरेको केही रकम अरूलाई दिइसकेको अवस्था ती मान्छे पनि हामी खोजिरहेछौँ। त्यो अहिले तुरुन्त तुरुन्तै भएको हुनाले उहाँहरूले 1 करोडभन्दा बढी लगभग 2 करोडको हाराहारी नै हुनुपर्छ भन्ने कुरा व्यक्त भएको छ। अब पीडितले 2 करोड भनेको जाहेरी दिएको छ, करिब करिब त्योसँग मिल्न आउँछ कि भन्ने हाम्रो आकलन चाहिँ देखिराखेको छ। लगमको सोर्स चाहिँ यो दिलीबहादुर राउत र निजको भाइ चाहिँ विदेश र युरोपियन कन्ट्रीमा उहाँ बस्नुहुन्छ र यहाँबाट उहाँ चाहिँ विदेश पठाउने काम पनि उहाँहरूले गर्नुहुँदो रहेछ। केही समय अगाडि मात्रै 10 जना मान्छे पठाउँदाखेरि 8-10 लाख मान्छे हरेक व्यक्तिबाट सङ्कलन गरेको अवस्था पनि छ र त्यो सम्बन्धमा विस्तृत अब उहाँले के कारोबार गर्नुहुन्थ्यो भन्ने विस्तृत कुरा चाहिँ अब हामीले अनुसन्धान त्यतातिर पनि केन्द्रित भएको छ। त्यो हामी भक्तपुर प्रहरी परिषदलाई पनि जसले अनुसन्धान अगाडि बढाउँछ बाँकी त्यो कुरामा हामीले पनि हाम्रो टिमले पनि सघाउँ पुर्याउँछ र त्यतातिर पनि केन्द्रित छ। हो महाराजगञ्ज गढमा कार्यरत हो, गढमा यिनीहरू अहिले हिरासतमा अलरेडी हामीले समातिसकेका छौँ। 5 जना हो, 5 जना अघि देखाएको छु नि मैले यहाँलाई, म प्रस्तुत गर्छु, देखाइदिउँ त 5 जना हो लु यति हो देखौँ, 5 जना हो संलग्न। यस्तो हलदार र भीमबहादुर तामाङ यिनीहरू सँगै पढेको, घरसँगै सिन्धुपाल्चोक, भीमबहादुर तामाङ र कृष्ण सँगै क्लास पढेको साथी हो यिनीहरू। भीमबहादुरको त्यस्तो अरू रेकर्डहरू पाइएको छैन, तर यी पनि त्यति श्रीमती बाहिर भरायनतिर काम गर्ने, यिनीहरू छोरीसँग बस्ने, अब काम धन्दा खासै व्यवसाय स्यवसाय भन्ने अब यस्तै काममा हुनसक्छ, तर अहिलेसम्म रेकर्ड हामीले भेटेका छैनौँ। पढाइ रहेछन् हस् ल, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएकोमा धेरै धेरै धन्यवाद। अब साह्रै निउरो त हो, लुट्नु जाने बेला त अलिकति माथि नै थियो होला त। किचन त नि हिरो टोन ठुलो काम गरेको थियो यहाँ एउटा
पैसा जति जस्तो हाम्रो होइन नि म यहाँ छुट्याइदिन्छु मैले छुट्याइदिनु मोबाइल हाल्यो होइन यो चाहिँ छुट्टैको यो मोबाइल त यसको चाहिँ